नमस्कार। आजको यस भिडियोमा मैले प्रस्तावना लेखन भनेको के हो र प्रस्तावना लेखन कसरी गर्ने भन्ने बारेमा एउटा भिडियो लिएर आएको छु। वास्तवमा हामीले प्रस्तावना लेखनहरू गरिराख्नुपर्ने हुन्छ र हामीले कसरी लेख्ने भन्ने थाहा पाइराखेका हुँदैनौँ। यसरी प्रस्तावना लेखन के हो र कसरी लेख्ने भन्ने जान्न खोज्नेहरूका लागि यो भिडियो अत्यन्तै जानकारीमूलक हुन सक्छ, सहयोगी हुन सक्छ भन्ने अपेक्षा लिएको छु। प्रस्तावना लेखन भनेको के हो र प्रस्तावना लेखनमा ध्यान दिनुपर्ने कुराहरू के हुन् अब सरसर्ती हेरौँ। प्रस्तावना भनेको के हो? प्रस्तावना भनेको कुनै पनि कार्य सञ्चालन गरेर कार्यान्वयन गर्ने विस्तृत विवरण अथवा खाका सहितको कार्य योजना हो। यो कुनै पनि काम गर्दाखेरि सुरुवातदेखि अन्तिमसम्म कसरी गर्ने भन्ने एउटा खाका बनाइन्छ, त्यही नै प्रस्तावना हो। यसमा कुनै पनि योजना कार्यक्रमको कार्यान्वयन गर्दा हुने फाइदा चुनौतीदेखि उक्त कार्यलाई कार्यान्वयन गर्ने सम्पूर्ण विधि तथा योजना उल्लेख गरिएको हुन्छ। त्यस्तै प्रस्तावना लेखन कुनै पनि योजना वा कार्यक्रम कार्यान्वयन गर्नुभन्दा अगाडि निर्माण गरेर स्वीकृत गर्नुपर्ने हुन्छ। प्रस्तावना स्वीकृत गरेर मात्रै कार्यक्रम हामीले सुरु गर्नुपर्ने हुन्छ। प्रस्तावना लेखन मार्फत कार्यान्वयन गरिने योजनाहरू विशेष गरी इन्जिनियरिङ इस्टिमेटबाट गर्न नसकिने विभिन्न तालिम, गोष्ठी, सेमिनार आदिको सञ्चालन हुन्। यी निर्माण कार्यहरू बाहेकका कार्यक्रमहरू चाहिँ हामी प्रस्तावना लेखन मार्फत पनि सञ्चालन गर्न सक्दछौँ। प्रस्तावना लेखनमा ध्यान दिनुपर्ने वा समेट्नुपर्ने कुराहरू के हुन् त हेरौँ। हामी विषय सूचीमा जाउँ। विषयवस्तु पेज नम्बर, हामीले प्रस्तावनाको कुन पेजमा कुन विषयवस्तु त्यो पनि उल्लेख गर्नुपर्ने हुन्छ यो विषय सूचीमा। संस्थाको परिचय, संस्थाको उद्देश्य, संस्थाले सम्पन्न गरेका कामहरू, यो मैले पेज नम्बरको एउटा उदाहरण मात्रै 1 भनेर लेखेको छु, बाँकीको पेज नम्बर कतिमा आउँछ त्यो अनुसार लेख्नुपर्ने हुन्छ। संस्थाले सम्पन्न गरेका कामहरू, त्यसपछि अर्को 4 नम्बरमा हाम्रो साझेदार संस्थाहरू। यो काम गर्न कुनै संस्थाले पनि साझेदारी गरेको र भूमिका खेलेको, योगदान दिएको छ भने त्यसको साझेदार संस्थाहरू चाहिन्छ। र प्रस्तावनाको पृष्ठभूमि, यो प्रस्तावना लेख्नुको पृष्ठभूमि के हो भन्ने बारे पनि उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ प्रस्तावनाको औचित्य। यो प्रस्तावनाको औचित्य, यो प्रस्तावना के कारण लेखियो, यसको औचित्य के हो भन्ने पुष्टि गर्नुपर्छ हामीले। र प्रस्तावनाको नाम के हो, यो पनि छोटकरीमा एकदमै छोटो 1 वाक्यको नाम लेख्न सकिन्छ यहाँ। र प्रस्तावनाको उद्देश्य, सानो उद्देश्यहरू, यो प्रस्तावना लेखनमा समेटिएको विषयवस्तुले के उद्देश्य बोकेको छ, सो कार्यक्रमको उद्देश्य के हो भनेर हामीले लेख्न सकिन्छ। प्रस्तावनाको लक्ष्य, त्यस्तै लाभान्वित समुदाय, यो प्रस्तावनामा उल्लेख भएको कार्यक्रमले हुने लाभान्वित हुने समुदाय को हुन्, कतिजना छन्, सोको उल्लेख गर्नुपर्छ। त्यस्तै प्रस्तावित बजेट, सबैभन्दा महत्त्वपूर्ण भनेको प्रस्तावित बजेट चाहिँ महत्त्वपूर्ण हुन्छ। दर कति, दर रेट साथै कति जम्मा कसले बेहोर्ने सबै उल्लेख हुनुपर्छ बजेटमा। र अपेक्षित उपलब्धि, यो कार्यक्रम गरे पछाडि अपेक्षित उपलब्धिहरू के छन्, के उपलब्धिहरू हुने अपेक्षा गरेको छ, सो कुराहरू पनि उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ विस्तृत कार्ययोजना। यो काम सुरुदेखि सम्पन्न गर्नेसम्मको योजनाहरू, के काम गर्ने भन्ने कार्ययोजनाहरू उल्लेख गर्नुपर्छ। दिगोपनाका आधार, यो कार्यक्रम दिगोपन हुने के आधार छन् त्यो पनि हामीले पेश गर्नुपर्ने हुन्छ। र दिगोपनाहरूमा सामाजिक दिगोपना, वातावरणीय दिगोपना, आर्थिक दिगोपना उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै उपलब्ध जनशक्ति, सो कार्यक्रम गर्नको लागि आवश्यक जनशक्ति के हो र उपलब्ध भएका जनशक्ति के हुन् र कहाँबाट जनशक्ति उपलब्ध हुन्छ, सो कुरा पनि उल्लेख गर्नुपर्ने हुन्छ। अर्को अनुगमनको व्यवस्था के छ त, सरकारी निकाय अथवा कुन निकायले हामीलाई फन्डिङ गर्दैछ अथवा नगद दिँदैछ, रकम दिँदैछ, बजेट दिँदैछ, सो निकायबाट अनुगमन हुने व्यवस्था गरिनुपर्छ। र अर्को अन्तिममा रहेको छ मूल्याङ्कन। मूल्याङ्कन पछाडि हामीले काम सम्पन्न गर्छौँ, काम सम्पन्न गरिसके पछाडि कार्यक्रमको मूल्याङ्कन पछाडि प्रतिवेदन पनि तयार पार्नुपर्ने हुन्छ। प्रतिवेदन लिखित रूपमा हुन्छ र प्रतिवेदनको पनि निश्चित खाका हुन्छ र हामीले एउटा प्रतिवेदन तयार पार्नुपर्ने हुन्छ। प्रतिवेदन खाकाहरू बारेमा पनि अर्को भिडियोमा हामी छलफल गर्नेछौँ।
र प्रतिबद्धता। सो कार्यक्रम सके पछाडि हामीले के गर्छौँ त भन्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्नुपर्ने हुनसक्छ। र अर्को चाहिँ प्रस्तावना लेख्दाखेरि प्रस्तावनाको अन्तमा कुनै अनुसूचीहरू हुन सक्छन्। संस्थाको बारेमाहरू होला, संस्था दर्ताको प्रमाणपत्रको प्रतिलिपि त्यहाँनिर हुनसक्छ, संस्थाको पदाधिकारीको नामावली हुनसक्छ, बैठकको निर्णयहरू हुनसक्छ लगायतका सम्पूर्ण कुराहरू उल्लेख गरेर हामीले प्रस्तावना लेख्छौँ। यहाँनिर एउटा प्रस्तावनाको उदाहरण, प्रस्तावना लेखनको एउटा उदाहरण दिएको छ। यहाँबाट पनि हामी हेर्न सक्छौँ। संस्थाको परिचय, यो संस्थाको स्थापना कालदेखि हालसम्म गरेका सञ्चालित कार्यक्रमहरू अथवा यसमा को छन् सदस्यहरू, कहाँ पर्छ यो संस्था, सबै यहाँ समेटिनु पर्दछ। यसरी हामीले संस्थाहरूको बारेमा लेखिसकेपछि यो संस्थाको उद्देश्यहरू के छन् सो कुरा पनि लेख्नुपर्छ। प्रस्तावनामा प्रस्ताव गरिएको कार्यक्रम र संस्थाको उद्देश्यहरूमा कतिको मेल खान्छ सो कुरा यहाँनिर पुष्टि गर्नुपर्ने हुन्छ र संस्थाको उद्देश्यहरू उल्लेख गर्न सक्छौँ हामीले यसरी। र संस्थाले सम्पन्न गरेका महत्त्वपूर्ण कार्यहरू, अहिलेसम्म के गरेको छ संस्थाले, यो कार्यक्रम सम्बन्धी के अनुभव छ तथा समाजको लागि, कसको लागि, लक्षित वर्गको लागि के गरेको छ सो कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। र हाम्रो साझेदार संस्थाहरू, कुन संस्थाहरूसँग साझेदारी गरिएको छ यो कार्यक्रमको लागि अथवा कुनै पनि कार्यक्रमको लागि, यो कुरा उल्लेख गर्नुपर्छ। र प्रस्तावनाको पृष्ठभूमि, यो कार्यक्रम चलाउनको लागि चाहिँ आवश्यकता चाहिँ के हो त, आवश्यकताको पहिचान पनि भन्न सकिन्छ। पृष्ठभूमि, कुन पृष्ठभूमिमा रहेर यो कार्यक्रम सञ्चालन गर्न खोजेको सो कुराहरू राम्रोसँग उल्लेख गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को हुनसक्छ प्रस्तावनाको औचित्य। यो चाहिँ आवश्यकता के हो त, औचित्य पुष्टि गर्नुपर्छ। यो कार्यक्रमको आवश्यकता किन पर्यो सो पुष्टि गर्ने कुराहरू यहाँनिर लेख्नुपर्छ। अर्को चाहिँ प्रस्तावनाको नाम, अघि नै मैले भने एक वाक्यमा छोटो हुनुपर्छ। जस्तै यहाँनिर रहेको छ सिलाइ कटाइ सम्बन्धी तालिम, प्रस्तावनाको नाम। र यसका उद्देश्यहरू, यो सिलाइ कटाइ तालिम भन्ने एउटा प्रस्तावना रहेछ, यसको उद्देश्यहरू के हुनसक्छ भनेर चाहिँ यहाँनिर हामीले लेख्छौँ। र प्रस्तावनाको लक्ष्यहरू पनि यसरी हामीले पोइन्ट वाइज लेख्न सक्छौँ। र यसको लाभान्वित समुदाय, यहाँनिर महिलाहरू 200 महिलाहरू रहेकामा सबै समुदायले सहजता पाउने तथा 50 जना महिलाहरू उद्यमशील हुने र 30 जना महिलाहरू उद्यमशील बन्नुका साथै आफूले सिकेका अरू महिलालाई पनि सिकाउन सक्ने भनेर यहाँ दिइरहेछ। र अर्को चाहिँ प्रस्तावित बजेट, यहाँनिर क्रम सङ्ख्या, क्रियाकलाप, इकाइ, दर, जम्मा लागत भनेर दिएको छ। क्रियाकलाप के गर्ने, जस्तै मेसिन खरिद कतिवटा, 25 वटा, दर कसरी 20,000ले, जम्मा लागत त्यसरी 5 लाख हुन्छ। यसरी हामीले इकाइ दर सहितको स्पेसिफिकेसन खुलाएर पनि हामीले लेख्न सक्छौँ। मूल्यहरू पनि खुलाएर हामीले बजेटिङ गर्नुपर्ने हुन्छ। र सो बजेट कसले बेहोर्ने भन्ने कुरा पनि यहाँनिर उल्लेख गर्न सकिन्छ। यसमा कर लाग्छ कि भ्याट लाग्ने सामान छ कि के छ सबै उल्लेख गर्ने। र अपेक्षित उपलब्धि, यस कार्यक्रमबाट आउने उपलब्धिहरू, जस्तै यहाँनिर महिलाहरू स्वरोजगार बन्ने, महिलाहरूलाई सिलाइ कटाइ सम्बन्धी दक्ष जनशक्ति बन्ने जस्ता कुराहरू उल्लेख गरिएको छ। अर्को विस्तृत कार्ययोजना, कहिले के गर्ने भन्ने यहाँनिर छ। 2077 सालको चैत्रमा के गर्ने, पहिलो किस्ता माग गर्ने, मेसिन व्यवस्था गर्ने, तालिम सञ्चालन कक्ष तयार गर्ने जस्ता कुराहरू, जस्तै वैशाखमा के गर्ने, जेठमा के गर्ने, आषाढमा के गर्ने, यहाँनिर सबै कुराहरू उल्लेख गरेर हामीले प्रस्तावना लेखेका छौँ, प्रस्तावना गरिएको छ। दिगोपनका आधार, दिगोपनाका आधारहरूमध्ये सामाजिक दिगोपना, सिलाइ कटाइ तालिमले के गर्ने, समाजलाई सामाजिक दिगोपना भन्ने कुरा छ। र वातावरणीय रूपमा यो दिगो कतिको हुन्छ भन्ने कुरा पनि यहाँनिर खुल्याइएको छ। र आर्थिक रूपमा दिगोपना, सिलाइ कटाइको कार्यक्रमले आर्थिक रूपमा कसरी दिगोपना आउँछ भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। त्यस्तै जसको लागि उपलब्ध जनशक्तिबारे यहाँनिर थोरै उल्लेख गरिएको छ। जनशक्ति चाहिँ हामीसँग उपलब्ध निम्न जनशक्ति परिचालन गर्छौँ भनेर यहाँनिर छ। आधारभूत तालिम लिएको जनशक्ति आउँछन् हामीसँग, र सामान्य लेखपढ गरेको 30 जना आउँछन् भनेर भनेको छ। र अर्को अनुगमन कसले गर्ने भन्ने कुरा यहाँनिर स्पष्ट उल्लेख गर्नुपर्छ। महाकुलुङ गाउँपालिकाबाट उपलब्ध अधिकार प्राप्त मूल्याङ्कनकर्ता
हरूले मूल्याङ्कन गर्छन् भनेर यहाँनिर लेखिएको छ र 1 महिनामा एकपटक वा अथवा कसरी गर्छन् भन्ने पनि उल्लेख छ। अर्को चाहिँ मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा छ। मूल्याङ्कन वडाका जनप्रतिनिधि, प्रशिक्षक र समाजका बुद्धिजीवीले तालिमको अन्तिममा मूल्याङ्कन गर्छन् भनेर यहाँनिर उल्लेख छ र प्रतिवेदनको कुराहरू छन्। सिलाइ कटाइ सम्बन्धी तालिमको अन्तिममा यस सिलाइ कटाइमा सहयोग गर्नुहुने गाउँपालिकालाई आर्थिक विवरण, सहभागीको विवरण, तस्बिर, सहभागीको धारणा, संलग्न भिडियो, तालिम अवधिभर सहभागीले सिकेका सिपहरू तस्बिरसहित प्रतिवेदन पेश गरिनेछ। यसरी प्रतिवेदन कुरा पनि उल्लेख गरेको छ भने प्रतिबद्धता पनि यस बजेटको सही सदुपयोग गरी प्रतिफल निकाल्न के प्रतिबद्धता यहाँनिर हामीले गर्छौँ त। रकम अपुग भए आफ्नै संस्थाले बेहोर्ने, तालिमको समाप्तिपछि रकम बचेमा सम्बन्धित निकायलाई फिर्ता दिने, यस्ता खालको प्रतिबद्धताहरू। 50 जना महिलालाई दक्ष सिलाइ कटाइ गर्न सक्ने बनाउने लगायतका थुप्रै प्रतिबद्धताहरू रहेका छन्। र अर्को चाहिँ अनुसूचीमा के छ त, संस्थाका पदाधिकारीको नामावलीहरू यहाँनिर नामावली छन्। समूहको यहाँनिर विवरणहरू छन् र अन्य अनुसूचीहरू पनि हुनसक्छ। संस्था दर्ताको प्रमाणपत्र लगायतका के हुनसक्छ, अनुभवका प्रमाणपत्र यस्तोहरू हुनसक्छ। यसरी हामीले प्रस्तावना सजिलैसँग लेख्न सक्छौँ र त्यति गाह्रो हुने छैन।